हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउँदा आज तपाईं हामी आजको नयाँ भाग 107 भागमा उपस्थित भइसकेका छौं। ओ प्यारा भक्त भागवतहरू, विशेष हामीले कथा श्रवण गरिरहेका छौं। निरन्तर हामी महत्त्वपूर्ण समयमा पनि छौं। हो प्यारा भक्त भागवतहरू, यहाँनिर सुदामाजी र भगवान श्री कृष्णको भेट भएको छ। बालापनको जुन स्मरण गर्दै हुनुहुन्छ कसले? भगवान श्री कृष्णले। सुदामाजी र भगवान श्री कृष्णको यहाँ मिठो वार्तालाप भइरहेको छ। हो प्यारो भक्त भागवतहरू, अब यहाँनिर जो भगवान श्री कृष्ण हुनुहुन्थ्यो, भगवान श्री कृष्णले सुदामाजीसँग भन्नुभयो, अरे मित्र, भाउजूले मेरा लागि केही पठाउनु भएन? मेरो स्मरण गर्नु भएको छ भने पक्कै पनि मेरा लागि केही न केही त उहाँले पठाउनु भएकै छ। म यसमा ढुक्क छु, पक्कै पठाउनु भएको छ मेरा लागि। त त्यो समयमा सुदामाजीले काखी च्याप्दै हुनुहुन्थ्यो मजाले। यहाँनिर पोको त बोक्या थियो एउटा, हैन? भगवानलाई त अघि थाहा छ पक्कै पनि यहाँ केही न केही छ भन्ने कुरो, तर सुदामाजीले लुकाउँदै हुनुहुन्थ्यो। तर भगवानले खोज्नुभयो, खोसेर मुठी खान थाल्नुभयो। त्यो समयमा रुक्मिणीजीले हात समात्नुभयो, अरे प्रभु, यो के खाँदै हुनुहुन्छ? भरे पेट दुख्छ, धेरै खानु हुँदैन। त भगवानले त एकदम मिठो मानेर खाइदिनु बोला। हेर्नुहोस्, हामीले श्रवण गरिसकेका छौँ नि, भगवानलाई पदार्थ होइन भक्ति चाहिन्छ। भक्तवत्सल भगवानको जय होस्। अरू जस्तो सुकै होस्, अरूसँगको मतलब आएन। यहाँ त्यही कुरा छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यहाँनिर हेर्नुहोस्, प्रसाद पठाएपछि त मेरो लागि मात्र होइन, यो त सबैका लागि हो, सबैका लागि हो। त्यसैले यो सबै बाँड भनेर रुक्मिणीजीलाई हातमा राखिदिनु भयो। अरूलाई पनि बाँड, प्रसाद हो, सबैले खानु पर्दछ है। ल, भगवानले जिम्मा लगाउनु भयो रुक्मिणीजीलाई। रुक्मिणीजी गएपछि अब एकान्तमा प्रभुले सोध्नुभयो, मित्र, प्रसाद पठाएपछि भाउजूले केही न केही त सन्देश पक्कै पठाउनु भएको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवानले त अब नजान्ने कुरो के छ र? सबैको अन्तर्यामी घटघटवासी हुनुहुन्छ प्रभु परमात्मा, उहाँलाई त थाहा छ। त अब यहाँ रुक्मिणीजीले अब त्यहाँबाट जब हट्नुभयो नि, हटिसकेपछि अब भगवानलाई एकदम निष्फिक्री भएर उहाँलाई सोध्न पनि त्यहाँ ठाउँ मिल्यो, होइन? अवसर पनि मिल्यो। त भगवानले अब भए जति सबै कुरा सोध्न थाल्नुभयो। ल मित्र, भन्नुहोस्, पक्कै पनि केही न केही सन्देश त छ मेरा लागि, पठाउनु भएको छ। त सुदामाजी भन्नुहुन्छ, ओहो मित्र, ठ्याक्कै सम्झाउनु भयो। जरुर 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 तपाईँले सम्झाउनु भयो, मैले त सबै बिर्सिसकेको थिएँ। सुन्नुहोस् मित्र, एक मास द्वै पाख में दो एकादशी होया, सो प्रभु दिन दयाल ने नित प्रतिदिन मोया। अब हे मित्र, तपाईकी भाउजूले यो भन्नुभएको छ, यो सन्देश पठाउनु भएको छ, पठाएकी छिन् कि अरूको त एक महिनामा 2वटा एकादशी आउँछ, हे द्वारिकाधीश, तर हाम्रो त दिनै पछि एकादशी भइरहेको छ। भोलिपल्ट खानेकुरा केही हुँदैन, छोराछोरीले क्याउ क्याउ गर्छन्, ए आज एकादशी है, चुप्लाको खानु हुँदैन भन्नु परेको छ। त यति सुन्दैमा प्रभुका नेत्र सजल भए प्यारा भक्त भागवतहरू। ओहो,
नेत्र सजल भए जिउ सिरिङ्ग भयो। हेर्नुहोस्, नेत्र बन्द गर्नुभयो प्रभुले। नेत्र खोलेर सुशीलाजीलाई प्रत्युत्तर फर्काउनु भयो। हो नि थे सो होइ गई पर अब नैसी हो या, भावी तेरे भवन में नित्य द्वादशी होया। भाउजू जे हुनु थियो त्यो भइसक्यो, अब हुँदैन, अब हुँदैन, चिन्ता नगर्नुहोस्। अब जहिले जहिले द्वादशी हुन्छ, अब तपाईँको भवनमा, तपाईँको घरमा अब जहिले तहिले द्वादशी हुन्छ, किन चिन्ता गर्नुहुन्छ? भगवानले दिनुभयो भने दिएको कसैले देख्दैन। फेरि हेर्नुहोस् कसरी कुन हिसाबले दिनुहुन्छ भगवानले नि। अलिकति थोरै लगाएको ठाउँबाट पनि 2 होइन, दिनको 2 रातको 4 गुणा बढेर जान्छ। तर अब यहाँनिर अलिकति हामीले गल्ती गरियो र लिन थाल्नुभयो भने यहाँनिर कतिखेर सकिन्छ थाहा हुँदैन। हेर्नुहोस्, फर्स्टै ठाउँमा कतै धन लगानी गरिन्छ, कतै कहिले कहाँ लगानी गरिन्छ, कहिले कता गरिन्छ, सबै चिलिम फर्किन्छ। भक्तवत्सल भगवानको जय होस्। चिलिम फर्किन्छ, बढी समस्या हुन्छ। भगवानले दिनुहुन्छ, कतिखेर दिनुहुन्छ हुन्छ, त्यो हामीले रुँगेर मात्र बस्ने। हेर्नुहोस्, झोली भरिदिनुहुन्छ प्रभुले, कसैलाई धेरै, कसैलाई कम, कसैलाई थोरै, होइन। धेरै थोर त हुन्छ नि, आफूले गरेको कर्म अनुसार हुन्छ, होइन। आफूले कति पुण्य कमाइएको छ त्यही अनुसार त आफूले प्राप्त गर्ने हो। आफूले कति लगानी गरिएको छ, कति दान गरिएको छ, होइन। यो जुनीमा दान गरिएको छ भने फेरि अर्को जुनीमा पाइने हो। यो जुनीमा मुठी घसिन्छ, अर्को जुनीमा के पाइन्छ? केही पनि पाइँदैन। हेर्नुहोस्, यही त हो, यो पालोको पैँचो हो कि आदान प्रदान भइरहन्छ। कसैले तपाईँको आज 2 रुपियाँ खायो भनेर नि खानेवाला व्यक्ति मख नपरे हुन्छ, मैले आहा त्यसलाई ठगेँ भनेर। तर भोलि भगवानले तपाईँलाई ठगिराख्नु भएको हुन्छ। भोलि तपाईँले त तिर्नै पर्छ, 100% पर्छ। यसमा कुनै 2 मत छैन। कहाँ न कहीँबाट हुन्छ त्यो। आहा आज मैले त त्यसलाई ठगेँ भनेर मख पर्यो, भोलि आफूलाई ठगिरहेको हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस्, भगवानको धनमा हामीले मूर्ख गर्नु, हामीले गर्व गर्नु मूर्खता हो। अवश्य पनि मूर्खता हो। हामीसँग यति धन छ, त्यो के प्रभु परमात्माको प्रसाद त हो नि त्यो। अब त्यो प्रसादमा आफू घमण्ड गरिन्छ भने यो धेरै ठुलो मूर्खता हुन्छ। हेर्नुहोस् है, प्रसाद त बाँड्नु पर्दछ, भगवानले दिनुभएको छ। आफूले आफूसँगै कर्म गरेका हेर्नुहोस् त व्यक्तिहरूले आफूभन्दा डबल ट्रिपल उनीहरूले मेहनत गरेका हुन्छन्, उनीहरूसँग छैन। आफूले थोरै गरिन्छ तर यति धेरै दिनुभएको छ, त अब त्यसलाई नदिएको भन्ने कति भए पनि पुग्दैन पुग्न त। हेर्नुहोस्, अब यहाँनिर सुदामाजीले प्रसङ्ग बदल दिनुभयो। अरे मित्र कन्हैया, मेरो घरको सबै सोध्यौ, आफ्नो पनि बताऊ न, विवाह गर्यौ कि छैन? विवाह भयो कि छैन? अब यसरी सोध्नु। भगवानले भन्नुभयो, मित्र अब तपाईँ घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ भने बरु भेट नै गराइदिन्छु। अब विवाह भएको छ छैन उत्तर के दिइराख्ने, अब भेट गराइदिन्छु। भगवान बाहिर जानुभयो, सबैलाई बोलाउनु भयो, रुक्मिणीजीलाई भन्नुभयो, हे रुक्मिणी, यिनी सिद्ध विभूति भएका महात्मा हुन्, यिनीबाट सबैले आशीर्वाद लिनुपर्दछ। त्यसैले अन्य रानीहरूलाई, अन्य बहिनीहरूलाई पनि बोलाऊ। रुक्मिणीजीलाई आदेश दिनुभयो। भगवानको आदेश पाएपछि रुक्मिणीजीले सबै अरू जति पनि थिए 16,100 जम्मा 8 रुक्मिणीसँग सबै आए। अब हेर्नुहोस् प्यार भक्त भागवतहरू, सिद्ध बाबासँग आशीर्वाद लिनका लागि भगवानले परिचय गराउनु भयो। हेर्नुहोस्, परिचय गराउन लाग्नुभयो, होइन। यी रुक्मिणी, यी सत्यभामा, होइन, यी लक्ष्मणा, यी जाम्बवती भन्दै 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 जाँदै हुनुहुन्छ। अब कतिलाई चिनाएर साध्दै, यहाँ चिनाएर साध्दै नै छैन। सबैजना आए, भगवानले परिचय गराउनु भयो। अब सुदामाजी छक्क पर्नुभयो। हेर्नुहोस् प्यार भक्त भागवतहरू, भगवानले भन्नुभयो, अब तपाईँले आशीर्वाद दिन थाल्नुपर्ने हुन्छ। सबै आओ आओ आशीर्वाद लिन आओ। सबै आए। अब सुदामाजीले हातमा टाउको राख्दै जानुहुन्छ, भगवानले परिचय गराउँदै जानुहुन्छ। हेर्नुहोस् प्यार भक्त भागवतहरू, सौभाग्यवती भव, पुत्रवती भव, पतिप्रिया भव। सुदामाजीले यसरी
सबैले आशीर्वाद दिँदा दिँदा हात गलिसक्यो, यता सौभाग्यवती भव भन्दा भन्दा यता गला बसिसक्यो। भव भव मात्र भनेको सुनिन थाल्यो। अब अन्तिममा केही पनि अब गला बसिसक्यो, भव भव मात्रै भनेको सुनिन थाल्यो। अब कतिलाई आशीर्वाद दिएर त्यहाँ सक्ने? हेर्नुहोस्, सुदामाजीले श्रीकृष्णलाई सोध्नुभयो सक्यो कि छैन? श्रीकृष्णजी भन्नुहुन्छ भर्खर 5000 भयो, 16108 छन् जम्मा। सुदामाजी छक्क पर्नुभयो। ल विचित्र छ, तपाईँको लीला विचित्र छ। अब म त मर्छु होला। भर्खर 5000 सकिँदैछ, 16000 जम्मा 108। अब अरूलाई आशीर्वाद दिएर कहिले सक्ने? कति दिनमा सक्ने? यता एकतिर हात गलिसक्यो, हात दुखिसक्यो, अर्कोतिर गला बसिसक्यो। विचित्र छ लीला। अब म यहाँभन्दा उता आशीर्वाद दिन सक्दिनँ भनेपछि भगवान्ले सबैलाई बोलाउनु भयो। तब सुदामाजीले सबैलाई एकैचोटि आशीर्वाद प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। यसरी भगवान्ले सुदामाजीको स्वागत गर्नुभएको छ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, यस्तो विचित्रको लीला यहाँ भइराखेको छ, भइराखेको छ। हेर्नुहोस् है, अब यहाँ सुदामाजीले भन्नुभयो मित्र कन्हैया, अब म घर जानु पर्दछ। घर नगएको पनि निकै भइसक्यो, घर छोडेर आएको निकै भइसक्यो, अब त जानु पर्दछ। तपाईँको भाउजूले मेरो बाटो हेर्दै होलिन्। भगवान्ले रोक्नु भएन त्यसो भएमा। ठिकै छ मित्र, अब जाने नै भएदेखि बिदा पनि त गर्नु पर्यो। बिदा गर्नका लागि हिँड्नुभयो भगवान्। जाँदा जाँदै सुदामाजीले सोध्नुभयो, स्वागत त भयो तर लिने दिनेको कुरै भएन। सुदामाजीलाई चिन्ता पर्यो। अब सुशीलालाई के जवाफ दिने? सुशीलाले त पक्कै पनि केही न केही आशा लिएर मलाई पठाएकी थिइन्, तर अब रित्तै हातमा जाँदैछु। भगवान्ले त लिने दिनेको कुरै गर्नुभएको छैन, मागौँ भने कसरी मागौँ? सुदामाजीले कन्हैयालाई फर्कने अब यहाँनिर आदेश पनि दिनुभयो, किनभने बाटोमा अलिक परसम्म पुर्याउन जाँदै हुनुहुन्थ्यो नि त। ल मित्र, तपाईँ फर्कनुहोस्। कन्हैया फर्कनु भयो। अब हेर्नुहोस्, अब भगवान्ले भन्नुभयो ल ठिकै छ, तपाईँ जानुहोस्। सुदामाजीले भन्नुभयो म बिस्तार बिस्तार जान्छु, तपाईँ फर्काउनुहोस्। कन्हैया भाउजूलाई के समाचार भन्नु छ? केही भन्नु छ? सुदामाजीले सोध्नुभयो। प्रभुले भन्नुभयो राम राम छ भनिदिनु। राम राम छ भनिदिनु है मित्र, राम राम छ भनिदिनु। अब अरू के समाचार भन्नु र? यहाँ सुदामाजीलाई लागेको थियो अरू केही गरिहाल्छन् कि भन्ने, तर सुदामाजी एकदम निराश हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, अरू के भन्नु? एकचोटि दाईसँग द्वारिका आउनु अरे भनिदिनु। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एकचोटि तपाईँ पनि द्वारिका आउनु, यो सन्देश दिनुभएको छ भनेर भनिदिनु। सुदामाजीले भन्नुभयो ल ठिक छ, राम राम भनिदिन्छु। सुदामाजी अत्यन्त दुखी हुनुभयो। सुदामाजी हिँड्दै जाँदै हुनुहुन्छ, हिँड्दै जाँदै हुनुहुन्छ, सम्झिनुहुन्छ फुटेको कौडीसम्म दिएनन्। अब के भन्नु? अब सुशीलालाई गएर के भन्नु मैले? उसले त केही न केही आशा बोकेरै मलाई पठाएकी हो। सुदामाजीलाई त धनको लालसा केही पनि थिएन, तर सुशीलाजीलाई अलिकति भए पनि आशा थियो। त्यसैले केही कुभाव उत्पन्न भएन, शान्त भएर घर फर्कनु हो। अझै हर्षित भएर विचार गर्दै हुनुहुन्छ, क्वाहम दरिद्र पापियान क्व कृष्ण श्रीनिकेतनः ब्रह्मबन्धुरिति स्महं बाहुभ्यां परिरम्भितः। कहाँ म जस्तो दिनहीन र कहाँ लक्ष्मीपति। तर धन्य छ मानिस एउटा उच्च पद पाउँदा आफ्नो माता पिता पनि भुल्दछन् भने आखिर कृष्ण त मेरो सानो छँदाका साथी त हुन् नि। कसरी मेरो नाम सुन्दै दौडिएर आए। आहा हेर त, आफ्ना बुवा आमालाई पनि भुल्दछन्। व्यक्तिले पद पाए, कुनै पनि अलिकति श्रेष्ठ स्थानमा व्यक्ति पुगे भने, तर म साथीलाई पनि केही न केही बिर्सेका त रहेनछन् नि। हेर त, मेरो नाम सुन्दै उनी दौडिएर आए र सम्मान पनि गरे। मानिस त गरिबप्रति घृणा गर्दछन्, तर लक्ष्मीपतिले मेरो सम्मान गर्नुभयो। यो पनि म जान्दछु कि कृष्णले मलाई किन धन दिएनन्। अधनोयम धनम प्राप्य माद्यन्नुच्चैर्नमां स्मरे
एते कारुणिको नूनम धनम मे भुरिना ददात। यदि निर्धनलाई अधिक धन दियो भने बुद्धि खराब हुन्छ, मदान्ध भएर विभिन्न विषयमा भड्कन थाल्छ बोलदेखि फेरि। यो सब सोचेर पक्कै पनि प्रभुले मलाई धन दिनु भएन, पक्कै पनि मलाई यही सोचेर नदिनु भएको होला। यो सब सोच्दै सोच्दै सुदामाजी घरको छेउछा पुग्नुभयो। ल हेर्नुहोस् है, घरको छेउछा पुग्नुभयो। आएर उहाँले के देख्नुभयो त भन्दा आफ्नो घर जुन ठाउँमा थियो त्यहाँ त छैन, अहिले झुप्रो जहाँ थियो त्यहाँ त्यस ठाउँमा त अहिले दिव्य भवन बनिसकेको छ। भक्तवत्सल भगवानको जय होस्। हो सुडो, हेर्नुहोस् है, सुदामाजीले यसो विचार गर्नु, फेरि म कहीँ द्वारिका त पुगिनँ, फेरि के सोच्दा सोच्दै फेरि घुरेर द्वारिका पो पुगेँ होला। फेरि आफूले सम्हालिनुभयो, फेरि हेर्नुभयो होइन द्वारिका त यो त मेरै नगर हो, मेरै गाउँ हो। छक्क पर्नुभयो सुदामाजी। सुदामा महल हेरेको हेरे हुनुभयो। अब सुदामा सोच्न लाग्नुभयो मेरो झुप्रो हराए पनि मेरी सुशीला त यतै हुनुपर्ने, यतै हुनुपर्ने। कहाँ गइन् मेरी सुशीला? मेरो झुप्रो त छैन, यही जस्तो लाग्छ त, सपना जस्तो लाग्दैछ। कसलाई? सुदामाजीलाई। त्यतिखेर सेवकले देखेर गएर पुरा विवरण सुशीलाजीलाई सुनाए। भक्तवत्सल भगवानको जय होस्। सुशीलाजीले झ्यालबाट हेर्नुभयो, अरे मेरा स्वामी हुन् त। श्रृङ्गार गरेर दास दासीका साथमा स्वर्ण थालीमा, हेर्नुहोस् है, अघिसम्म केही थिएन, अब हेर्नुहोस् ल, सुदा हुन आँटो भने नि यहाँ हेर्नुहोस् त, लट्री पर्छ क्या व्यक्तिलाई, लट्री, भाग्यले साथ दिन्छ। अब द्वारिकाबाट आफ्नो घरमा पुग्दाखेरि नै अघि महल बनिसकेको छ, दास दासी सेवक सेविका सबै तयार छन्। ल भगवानको कृपा। अब थालीमा आरती सजाएर सुदामाजीको स्वागत गर्नका लागि आउनुभयो, आफ्नो पतिको स्वागतार्थ आउनुभयो। दास दासी सुदामा महाराजको जय भन्दैछन्। दास दासीहरू नि सुदामा महाराजको जय भन्दैछन्। ल हेर्नुहोस् है, यस्तो बोल्दैछन्। सुदामाजीले आफ्नो पत्नी चिन्नु भएन त्यो समयमा। अरे को देवी हुन् नि, मेरो आरती उतार्दैछिन्, यो सोच्नुभयो र सोध्नुभयो, देवी तिमी को हो? सुशीलाजीले भन्नुभयो, अरे पति देव, आफ्नो मित्रलाई भेट्न गएपछि आफ्नो पति पनि चिन्न छोड्नुभयो। हेर्नुहोस् है, श्रृङ्गार गरेर यस्तो नचिनिने भन्नुभएको थियो कि, यस्तो नचिनिने भन्नुभएको थियो कि, या त अब कुरै छोडिदिनुहोस् प्यारो भक्त भागवतहरू। तब सुदामाजीले सुशीलाको अनुहारमा हेर्नुभयो। त्यो समयमा पत्नीं वीक्ष्य विस्फुरन्तीं देवीं वैमानिकीमिव दासीनां निष्फकण्ठिनां मध्ये भान्ति सविस्मिता। सुनको हार लगाएका दासीहरूका बीचमा आफ्नी पत्नीलाई विमानमा बसेका देवङ्गना जस्तै शोभायमान भएको देख्दा सुदामाजी अब छक्क नपर्नु त यहाँ हेर्नुहोस् है, एकदम छक्क पर्नुभयो। अघिसम्म केही पनि थिएन, अहिले यस्तो कहाँबाट यस्तो हुन सक्दछ? पक्कै पनि भगवानको कृपा नभइकन त यस्तो हुन सक्दैन। सोध्नुभयो, अरे यस्तो राम्रो साडी, यत्रो सुनको थाली, यो महलमा यी दास दासीहरू कहाँबाट आए? तिमीलाई कहाँबाट आयो यत्रो वैभव? सुशीलाजीले भन्नुभयो, यो सबै द्वारिकाधीशले पठाउनु भएको हो। भक्तवत्सल भगवानको जय होस्। अरे आफ्नो मित्रले केही भनेनन् र तपाईलाई यो सबै चमत्कार श्री कृष्णजीले नै गराउनु भएको हो। कृष्णजीकै त हो नि यो सबै चमत्कार। सुदामाजीले थाहा पाउनुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अरे सुशीला मैले माने श्री कृष्ण साँच्चै घनश्याम हुनुहुँदो रहेछ। भक्तवत्सल भगवानको जय होस्। यो आकाशको बादल पनि घनश्याम, राति सबै सुतेको अवस्थामा पानी वर्षाउँछन्। कतिखेर राति पानी पर्छ, कतिखेर चाहिँ उभाइसकेको हुन्छ, त्यो थाहै हुँदैन। बिहान पानी परेको कसैलाई थाहै हुँदैन। र प्रभुको यहाँ इच्छा पनि, प्रभुले दिन आँट्नु भयो भने कतिखेर दिन हुन्छ त्यो कसैलाई थाहै हुँदो रहेनछ। प्रशंसा पनि चाहनुहुन्न प्रभुले। यदि चाहनुहुने भए त दिनमा मात्र पानी वर्षाउनुहुन्थ्यो,
5 रुपियाँ धन दिनमा मात्र बसाउनुहुन्थ्यो, मलाई दिएर पठाउनुहुन्थ्यो होला, अथवा केही न केही मैले यति दान दिएँ उति दान दिएँ भनेर सुनाउनुहुन्थ्यो होला। हेर्नुहोस् है, ल हेर्नुहोस्, प्रशंसा पनि चाहनुहुन्न भगवानले। ल अब रात्रिमा होइन, यसको अर्थ प्रभु निरपेक्ष हुनुहुन्छ र द्वारिकाधीश समान कृपा सिन्धु अरू को हुन सक्दछ र। सुदामाजीले अब हेर्नुहोस् है, भगवानको श्रेष्ठता सिद्ध गरिदिनु भएको छ यहाँ, र दीनबन्धुता सार्थक गरिदिनु भएको छ प्रभु परमात्माले। भक्तवत्सल भगवानको जय हो। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित अथै कदा द्वारवत्यां वसतो रामकृष्णयोः सूर्योपरागः सुमहानासित कल्पक्षय यथा। भगवानले दिन आँट्नु भयो भने नि हेर्नुहोस् प्रभु भागवतहरू, भक्त भागवतहरू अब कसरी दिनुभयो त यहाँ सुदामाजीलाई? कसैलाई थाहा भयो त? भएन। आहा, तर हामी त आज 1 रुपियाँ कसैलाई दान दियौँ भने, 100 रुपियाँ 1000 रुपियाँ दान दियौँ भने पनि नाम चाहन्छौँ। प्यारा भक्त भागवतहरू, यहाँ हामीलाई पनि पठाउँदा धेरैजनाले पठाउनु भएको छ इसियाबाट, अकाउन्टबाट। हजुरहरूलाई मुरी धन्यवाद छ। विशेषतः अब हुन त मैले मागेको त छैन प्यारा भक्त भागवतहरू, मैले त्यो मन्दिरको कुरा गरेको थिएँ, मन्दिरलाई भनेर पनि हजुरहरूले पठाउनु भएको रहेछ। त्यो हजुरहरूले के का लागि पठाउनु भएको त्यो हजुरहरूले खुलाइदिनु भए चाहिँ एकदम राम्रो हुन्छ। अब फेरि यहाँ नसुनाउँदाखेरि कसले कति दियो अथवा के दियो भन्ने पनि फेरि हजुरहरूलाई लाग्ला होइन, त्यो स्थितिहरू पनि हुन सक्दछ। त्यसका लागि पछि हामीले केही न केही सोच्नेछौँ। हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। कसरी सुनाउने, अथवा त्यही मन्दिरमा हस्तान्तरण गरेका बेला सुनाउने कि होइन, मन्दिरमा पठाउनु भएकाका लागि, अथवा मेरो पर्सनल दक्षिणाका लागि पठाउनु भएको छ, अथवा केहीका लागि पठाउनु भएको छ भने त्यही अनुसार हजुरहरूले खुलाइदिनु भए धेरै राम्रो चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। अब हुन त मैले दान मागेको छैन प्यारा भक्त भागवतहरू, यो जति दिनुहुन्छ प्रभु परमात्माले दिनुहुन्छ। अब यो आफ्नो इच्छाको कुरा हुन्छ। धेरैजनाले यहाँ पठाउनु भएको छ, खुलाइदिनु होला। यहाँ मास्के परिवारले पनि फोन त गर्नु भएको थियो, त नाम चाहिँ खोइ के भन्दै हुनुहुन्थ्यो त्यो पनि बिर्स्यो। अरूको त त्यहाँ 2-4 जनाको अरूको नाम त टिपिया छ प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस् त, भगवानले यहाँ दिन आँट्नु भयो भने मैले भनिहालेँ नि, अप्रत्यक्षको रूपमा कि अब कतिखेर कहाँबाट हामीलाई प्राप्त हुन्छ त थाहै हुँदैन। ल हेर्नुहोस्, अब यस्तो भएको छ। यसरी भगवानले आफ्ना साथी सुदामालाई के गर्नुभएको छ? कृपा गर्नुभएको छ। भक्तवत्सल भगवानको जय होस्। अगाडि गएर द्वारिकाधीशका बारेमा यी विभिन्न आख्यानहरू रहेका छन् प्यारा भक्त भागवतहरू। सुखदेवजीले परीक्षितजीलाई भन्नुभएको छ, कृष्ण बलराम द्वारकामा छँदैखेरि एकचोटि प्रलयकालमा जस्तो सूर्यको जुन सर्वग्रास हुन्छ नि, त्यस्तै सूर्य ग्रहण पर्न गयो। खण्डग्रास भनौँ अथवा सर्वग्रास भनौँ अथवा खग्रास भनौँ, त्यो पर्न गयो। हेर्नुहोस् है, खग्रास भनेको सबै जानु होइन, खण्डग्रास भनेको थोरै, तर यहाँ सर्वग्रास भनेको सबै। हामीले यसरी बुझ्नु पर्दछ। अब सबै ज्योतिषी विद्वानहरू आएर निवेदन गरे, प्रभु यो समयमा कुरुक्षेत्रको जुन श्यामन्तक पञ्चक क्षेत्रमा कुकर्म मार्गी क्षत्रियहरूको नाश गर्ने क्रममा तिनीहरूबाट बगेको रगतले 5वटा तलाउ परशुरामले बनाउनु भएको थियो, बनाउनु भएको छ। राजहत्याको प्रायश्चित्त गर्न यज्ञद्वारा भगवानको आराधना गरेका थिए। त्यो समयमा, यस्तो ग्रहणको समयमा कुरुक्षेत्रको यात्रा हजुरले पनि गर्नु पर्दछ। यात्रा गर्नुहोस् कुरुक्षेत्रको, र कुरुक्षेत्रमा स्नान गर्नु पर्दछ। स्नान गर्नाले पुण्य पाइन्छ। अब भगवानलाई पनि पुण्यको आवश्यकता परेको छ। यहाँ हेर्नुहोस्, हुन त आफै पुण्य दिनेवाला हुनुहुन्छ होइन, तर चाहियो नि त अरूलाई दिनका लागि आफू पनि त चार्ज त हुनु पर्यो कि परेन? पर्यो हो प्यारा भक्त भागवतहरू। अब एउटा ब्याट्रीमा पावर छैन होइन, पावर छ, तर त्यो ब्याट्रीले बल्ब बाल्नका लागि पनि त ब्याट्री चार्ज हुनु पर्यो कि परेन? पर्यो नि त। हो त्यस्तै भगवान त स्वयं पावर हाउस हुनुहुन्छ, तर पनि उहाँलाई पनि केही न केहीको आवश्यकता त पर्दछ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, केहीको आवश्यकता पर्दैन भनिन्छ भन्न त, तर चाहिन्छ। हेर्नुहोस् केही न केही त त्यतिकै त हुँदैन
अब यहाँनिर सबै ज्योतिषीहरूले भने पुण्य पाइन्छ, जानुहोस् र हामी पनि जाउँ, त्यहाँ गएर स्नान गरौँ, दान गरौँ सकेको। यसो गरियो भने, सूर्यग्रहणमा यसो गरियो भने अधिकाधिक पुण्य प्राप्त गरिन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सूर्यग्रहणमा कसैलाई दान गर्न सक्दा राम्रो त हो, तर सूर्यग्रहणमा प्रायः दान लिँदैनन्। अब कति ठाउँमा लिन्छन्, लिने पनि भेटिन्छ फेरि। हेर्नुहोस्, अब कतिपय अवस्थामा लिँदैनन्, यो पनि हुन्छ। यसका धेरै कुराहरू छ। अब लिनेहरू त्यस्तै क्षेत्रमा बसेका हुन्छन् नि, उनीहरूले लिन्छन्, कुरा त्यसो। र अब त्यो समयमा दान गर्न पाइयो भने त्यसको त करोडौँ गुणा पुण्य बढेर जान्छ। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस् त, भगवानले सबैले भनेको कुरा स्वीकार गर्नुभयो। ज्योतिषी पण्डित आदिले भनेका, ब्राह्मण आदिले भनेका कुरालाई स्वीकार गर्नुभयो। सम्पूर्ण अब द्वारिकावासी सहित वसुदेव देवकी आदि सहित कुरुक्षेत्र जानुभयो। उता ब्रजवासी नन्द बाबा आदि पनि कुरुक्षेत्रमा स्नान गर्न आउनुभयो। हेर्नुहोस्, उता 5 पाण्डव इन्द्रप्रस्थबाट पनि द्रौपदी, कुन्ती आमा आदिलाई लिएर कुरुक्षेत्रमा आउन लागे। अब देशका कुना कुनाबाट पनि धेरै धेरै त्यहाँनिर विद्वानहरू पनि आए। सबै जति पनि थिए ती सबै कुरुक्षेत्रमा आए। एउटा मेला जस्तो भयो त्यहाँनिर। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कहाँ? कुरुक्षेत्रमा। अब द्वारिकाधीशका अब त्यहाँ मान्छे कति हुनुहुन्थ्यो नि होइन। द्वारिकाधीशका सैनिकले अब त्यहाँ मान्छे हटाएर प्रभु आउने बाटो बनाउँदै थिए, द्वारिकाधीश हिँड्ने बाटो बनाउँदै थिए। त्यति मान्छे त्यहाँ भिड भयो कि। हेर्नुहोस्, ब्रजवासी बाटोदेखि अब त्यो समयमा हटिराखेका थिएनन्, किनभने ब्रजवासीहरूले त भगवान् श्रीकृष्णलाई हेर्न चाहन्थे। ब्रजवासीहरूलाई हटाउन चाहन्थे द्वारिकाधीशका सैनिकहरूले, तर उनीहरू हटेनन्। उल्टै जवाब दिए, जा गएर भन आफ्नो महाराजलाई, तिम्रो अब गएर आफ्ना द्वारिकाधीशलाई गएर भन, बाटामा सबै तिम्रा सेवकहरू आएर बसेका छन्, गएर भनिदेऊ। हेर्नुहोस्, अब गएर ती जति पनि थिए सेवकहरू गएर प्रभुलाई सुनाए। तब ब्रजवासी यसरी आएका छन् भनेर सुन्दैमा प्रभु दौडिएर आउन लाग्नुभयो मिल्नका लागि। भक्तवत्सल भगवानको जय होस्। दौडिएर आउनुभयो। सैनिक सेवक सबै छक्क परे त्यो समयमा। अरे किन ब्रजवासी भन्ने बित्तिकै भगवान् यसरी दौडिँदै हुनुहुन्छ। ब्रजवासी सबैले गोविन्दको दर्शन गरे त्यो समयमा। भक्तवत्सल भगवानको जय होस्। भगवान् पनि सबैसँग मिल्नुभयो त्यो समयमा, भेट गर्नुभयो सबैसँग। नन्द बाबा यशोदा मैयासँग पनि भगवानले भेट गर्नुभएको थियो त्यो समयमा। अब यशोदाजी र देवकीजीको त्यहाँ त्यो समयमा परिचय पनि भयो र यशोदाजीले प्रभुका सबै रानीहरूसँग भेट पनि गराइदिनु भयो। हेर्नुहोस्, त्यहाँ सबैले अब एक अर्कासँग भेटघाट गरेका छन्। कहाँ? कुरुक्षेत्रमा। त्यो कुरुक्षेत्र एउटा चाहिँ जक्सन बन्यो क्या त्यो समय। हेर्नुहोस्, विविध प्रकारको चर्चा भयो त्यो समयमा। उता पाण्डवहरूलाई थाहा भयो कि द्वारिकाधीश आउनु भएको छ भन्ने कुरा थाहा भयो पाण्डवहरूलाई, र सबै भेट गर्न फेरि पाण्डवहरू पनि आए। भगवानले गोपिनी तथा राशेश्वरी राधारानीसँग पनि भेट गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। सन्तहरू दुर्वासा वशिष्ठ बृहस्पति कण्वा आदि पनि भगवानसँग भेट गर्न आए। न इहं मयानि तीर्थानि न देवामृच्छिलामयः। हेर्नुहोस् है, सन्तहरूको महिमा गाउनु हो त्यो समयमा। केवल जलमय तीर्थ र माटो तथा पत्थरको मूर्ति भन्दा श्रेष्ठ वास्तवमा तपाईँहरू जस्ता सन्त हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, सन्तहरूको महिमा त्यहाँनिर गाउनु भएको छ। भगवानले पनि गाउनुभयो, सबैले गाएका छन्। तपाईँहरू देवता हुनुहुन्छ, किनकि तीर्थ देवता आदिले धेरै सेवा गरेपछि मात्र पवित्र गर्दछन्। किनकि तीर्थ देवता आदिले धेरै सेवा गरेपछि मात्र तीर्थले पवित्र बनाउनका लागि ती तीर्थहरू सक्षम हुन्छन् भने सन्त पुरुषले त दर्शन मात्रले पवित्र गराइदिन्छन्। यसरी भगवानले सन्त पुरुषहरूको महिमा गाउनु भएको छ। अब ऋषि सन्त आदि आफ्नो आश्रमतर्फ भगवानसँग भेट गरे। सबै त्यहाँ गर्नुपर्ने कार्यहरू उनीहरूले गरे, स्नान आदि कार्यहरू गरे। सबै कुरा गरिसकेर उनीहरू आफ्नो आश्रमतर्फ फर्कन लाग्दा वसुदेवजीले नमस्कार गरेर
मोक्ष मार्गको उपदेश माग्नुभयो भक्तवत्सल भगवानको जय होस्। नारदजी भन्नुहुन्छ त्यो समयमा, प्यारो भक्त भागवतहरू, हे ऋषिश्वर हो, वसुदेवले आफ्नो अगाडिको गङ्गालाई नचिनेर हामीसँग तीर्थको नाम सोध्नुभयो। कुनै यो आश्चर्यको कुरा होइन। त्यो समयमा नारदजी हुनुहुँदो रहेछ, वसुदेवले नारदजीलाई सोध्नु भएको छ। हेर्नुहोस् मोक्ष मार्गको बारेमा। तर अब वसुदेवजीले आफ्नो छोरालाई छोडेर मलाई चाहिँ यस्तो कुरा सोध्दैछन् भनेर अब यहाँ नारदजीले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, हामीसँग तीर्थको नाम सोध्नु कुनै आश्चर्यको कुरा होइन, किनकि मानिस आफ्नो छेउको गङ्गा सागरलाई नचिनेर अरू तीर्थमा जसरी धाउँछन्, यिनको विवेक यस्तै भएको छ आज। किनभने आफ्नै घरमा छोरा तर मोक्ष कसरी भइन्छ भनेर मसँग प्रश्न गर्दैछन्। नारदजीले यसरी भन्दै हुनुहुन्छ, आफ्ना छोरा जुन समस्त कर्म बन्धनबाट छुटाउनका लागि समर्थवान छन्, त्यस्ता श्रेष्ठ प्रभुको पिता भए पनि आज मसँग प्रश्न गर्दैछन्। यस्ता प्रभुको पिता भएपछि अब कर्म बन्धनमा बाँधिने कुरा त छँदै छैन नि। रहे पनि जन्मेर आउँदाको 3 ऋणबाट मुक्त हुन जरुरी छ। भक्तवत्सल भगवानको जय होस्। 3 ऋणहरूबाट मुक्त हुनु पर्दछ। अब यहाँ ऋषि ऋण, देव ऋण र पितृ ऋण, यी 3वटा ऋणहरू रहेका छन्। यी 3 ऋणबाट मुक्त भइसक्नै पर्दछ, ऊ ऋण हुनु पर्दछ। भगवानको र देवताको पूजा गर्नु पर्दछ। देव ऋणबाट उऋण हुनका लागि विभिन्न यज्ञहरूद्वारा भगवानको र देवताको पूजा गरेपछि देव ऋणबाट उऋण भइन्छ हैन। यी विभिन्न कुराहरू छन्। अब ऋषि ऋण, पितृ ऋण आदिका कुराहरू छन्। जस्तै यहाँनिर हेर्नुहोस्, अब ऋषि ऋणबाट हामीले स्वाध्याय गरियो, हामीले चाहिँ प्राप्त गरेको मन्त्र आदिलाई जप्यो, ऋषिहरूको स्मरण गरियो भने ऋषि ऋणबाट मुक्त भइन्छ। पितृ ऋण, हामीले विवाह गरियो, एकजना सन्तान भए, पितृयज्ञ आदि गरियो, पितृकार्यहरू गरियो भने मात्र पितृ ऋणबाट हामी मुक्त हुन्छौँ। यो 3टा ऋण त हामीले जन्मिँदा सबैले लिएर आएका हुन्छौँ, टाउकामा हाम्रो थाप्लोमा हुन्छ। त्यसैले त हामीले व्रतबन्ध आदि कार्य सबै गर्नुपर्दछ। तर अचेल त व्रतबन्ध कार्य त गरिन्छ, त्यो गरेको दिन चाहिँ काँधमा जनै हुन्छ, भोलिपल्ट जनै कहाँ हुन्छ थाहा हुँदैन। ल हेर्नुहोस्, अब त्यो ऋण उसको बाँकी नै हुन्छ। त्यो अधोगति पर्छै पर्दैन त्यो व्यक्तिले पार पाउला त गाह्रो छ। लगेर झुन्ड्याइदिएको छ, कहाँ कता काँटीतिर कता कहाँ जनै छैन काँधामा। ब्राह्मण अरे, ल हेर्नुहोस्, अनि म ब्राह्मण हुँ, त्यसरी हिँड्दछन्, त्यसो भन्दै हिँड्दैछन्। अनि त्यो तरिकाले त भएन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ गाइसक्नु भनेर भनिसक्नु छैन। यस्तो छ। यहाँ सुदेवजी भन्नुहुन्छ, नारदको कुरा सुनेपछि वसुदेवले अब भगवानतर्फ हेर्नुभयो। भगवानले भन्नुभयो, पिताजी आज्ञा गर्नुहोस्, सारा व्यवस्था म मिलाउँछु। तब वसुदेवजीले कुरुक्षेत्रमै यज्ञ गर्ने निर्णय गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब त्यसो भए यज्ञ गर्नुपर्दछ भने त अब देवऋणबाट मुक्त हुनका लागि यज्ञ त गर्नु पर्यो हैन। आजसम्म यज्ञ त ठुल्ठुलो यज्ञ त गरिएको छैन, अब गर्नु पर्यो नि त। भगवानले भन्नुभयो, म व्यवस्था मिलाउँछु, किन चिन्ता गर्नुहुन्छ। भगवानले सारा यज्ञको व्यवस्था मिलाउनु हो र यज्ञको माध्यमद्वारा 3 महिना कुरुक्षेत्रमा पाण्डव, ब्रजवासी, द्वारिकावासीका साथ अब यहाँनिर बस्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। र यज्ञ समापन गरेर आफ्नो स्थानतिर 3 महिना पछाडि सबै लाग्नु भएको छ। द्वारिकावासी पनि द्वारिका त्यो समयमा फर्किए। कुन समयमा? जुन समयमा यज्ञको समापन भएको थियो। यज्ञको समापन नभइकन त कोही पनि फर्किएनन्। ल हेर्नुहोस्, कुरुक्षेत्रमा गएर पनि त्यहाँनिर यज्ञ लगाएका कथा प्रसङ्गहरू हामीले श्रीमद् भागवत महापुराणमा श्रवण गर्यौँ। भक्तवत्सल भगवानको जय होस्। भगवानले आफ्ना 6 भाइ सुतल लोकबाट ल्याउनु भएको कथा पनि छ। प्यारो भक्त भागवतहरू, यहाँ कथा त कति छन् हामीले कहिले पनि यो न भनेर सकिन्छ न सुनेर सकिन्छ। कति छ कथा, अथाह छ नि त कथा होइन। अब द्वारिकामा एक दिन एकान्त स्थानमा कन्हैयासँग यहाँनिर
भन्नुभयो कि अरे कन्हैया, कुरुक्षेत्रमा महात्माहरू भन्दै थिए कि तिमी साक्षात नारायण हौ, नारायण हौ तिमी। अब यहाँनिर देवकीजीले भन्नुभयो नि त, नारायण हौ। त्यसो भन्दै थिए सबैले, के हो यो? अनि गुरुमाताको छोरा पनि वर्षौं पहिला समुद्रमा डुबेका थिए रे, त्यो पनि तिमीले ल्याइदिएका थियौ रे। यस्तो मैले सुनेको थिएँ, मैले सुने, सही हो? भगवान् श्रीकृष्ण भन्नुहुन्छ, माताजी सबै सही हो। तब देवकीजीले आँखाभरि आँसु पारेर अब भन्नुभयो, छोरा तिम्रा पनि अरू भाइहरूलाई अब तिमीले ल्याउनु पर्दछ, यसरी भन्दै हुनुहुन्छ। अब अर्को भागमा हामीले अरू कथा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।